नमस्कार, म लक्ष्मण प्रसेनी, यस बकेया गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत। आज म चाहिँ हाम्रो बकेया गाउँपालिकाका नागरिकहरूको लागि कोरोना भाइरस सम्बन्धी केही कुरा भन्न गइरहेको छु। आज विश्व कोरोना भाइरस बाट सङ्क्रमण भइरहेको अवस्थामा हाम्रो नेपालमा पनि कोरोना भाइरसले अहिले आक्रान्त भइरहेको अवस्था छ। यो सँगसँगै हाम्रो बकेया गाउँपालिकामा पनि कोरोना भाइरसबाट केही सङ्क्रमण हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै हाम्रो गाउँपालिका कार्यालयले आवश्यक अक्सिजन सामग्रीहरू, क्वारेन्टाइन निर्माणका कामहरू गरिरहेको छ। अनि त्यसबाट चाहिँ राहत वितरणका लागि आवश्यक कामहरू गर्दै अहिले वडा स्तरबाट हाम्रो गाउँपालिकाका मजदुरहरूले त्यसलाई चाहिँ यो लकडाउनको कारणले गर्दा त्यसले काम नपाएर अहिले आर्थिक अवस्था न्यून भएको छन्, उहाँहरूलाई राहत वितरण काम भइरहेको छ। यो परिस्थितिमा म चाहिँ हाम्रो गाउँपालिका बासिन्दाहरूलाई जुन नेपाल सरकारले घोषणा गरेको लकडाउनको पूर्ण रूपमा पालना गरेर सकेसम्म चाहिँ सकेसम्म आफ्नो घरमै बसेर सुरक्षित साथ रहनुहोला, यहाँहरूले गर्नुपर्ने दैनिक कामहरू, कृषि लगायतका कामहरू गर्ने क्रममा चाहिँ सामाजिक दूरी कायम गरेर मात्रै कामहरू गर्नुहोला। अनावश्यक रूपमा एक ठाउँबाट अर्को ठाउँमा जाने कुराहरू, पारिवारिक यस्ता मिलनका कामहरू अहिले नगर्नुहोला। र कोरोना भाइरसबाट बच्नको लागि घरमै रहँदाखेरि पनि यहाँहरूले नियमित रूपमा साबुन पानीले हात धुने, यदि सेनिटाइजरको उपलब्ध छ भने सेनिटाइजर समय समयमा लगाउने, अनि एकअर्का बिच भेटाउँदाखेरि यो हात मिलाउने भन्दा पनि नमस्कार गर्ने संस्कारको पालना गर्ने, अनि यदि यहाँलाई कुनै खोकीहरू रुगा केही लागेको छ, ज्वरो केही आएको छ भनेदेखि चाहिँ गाउँपालिकासँग सम्पर्कमा राख्ने, हाम्रो स्वास्थ्य संस्था छ PSC, त्यहाँ सम्पर्क राखेर चेक जाँच गराउने गर्न सक्नुहुन्छ। त्यसपछिबाट चाहिँ यहाँहरूले पकाएर खाने खानाहरू राम्रोसित पकाएर खानु होला। मासुजन्य खानेकुराहरू सकेसम्म त नखाएकै राम्रो हुन्छ, यदि खानु परे पनि राम्रोसित पकाएर खाने गर्नुहोला। गाउँपालिकाले पनि कोरोना भाइरस सम्बन्धमा यहाँहरूलाई जुन काम गरिरहेको छ यसको लागि चाहिँ यहाँहरू नियमित रूपमा हामीसँग सूचनामा रहन सक्नुहुन्छ। अनि यहाँहरूलाई गाउँपालिकाले गरेका कामहरूमा यहाँलाई केही सुझाव दिन मन छ भने दिन सक्नुहुन्छ। र अन्त्यमा यो कोरोना समस्या नियन्त्रणको लागि हामी सबैले यही सामाजिक दूरी कायम गर्दै एकअर्का बिचको भावनात्मक सम्बन्धमा चाहिँ एकदम नजिक रहेर हामी अहिले स्वस्थ रहन सक्यो भनेदेखि गाउँपालिकाले गर्ने यहाँले सबै पाउने सेवा सुविधाहरू, विकास निर्माण कामहरू आगामी दिन अवश्य पनि हुनेछन्। यहाँहरू नहात्तिने तर सचेत रहेर रहनुहोला, यसबाट नै हामी सबैको भलो हुन्छ र नेपाल लगायत हाम्रो गाउँपालिकालाई पनि कोरोना मुक्त गराएर हामी अगाडि बढ्न यसले सहयोग पुऱ्याउँछ। यति भन्दै मेरो आफ्नो छोटो भनाइ चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। अन्त्यमा स्टे होम, स्टे घरमा सुरक्षित साथ रहनुहोला। धन्यवाद।